दुईटा नानीहरू बिचरा टोरा भए हजुरहरूको नि अब सपोर्ट हुन्छ भन्नुभयो पार्टीको है जे भए नि ठुलो हुन्जेलसम्म हजुरले हजुरहरूको पार्टीले पनि अभिभावक भनेर यसो सर सपोर्ट हुन्छ नानीहरूको लागि पक्कै पनि किनभने अब यी नानीहरूको बुवा र यो परिवार नै हाम्रो पार्टीसँग जोडिएको अझ हिजो जनयुद्धको हामीले नेतृत्व गर्दै गर्दा जनयुद्धसँग जनमुक्ति सेना पनि जोडिएको परिवार भयो फेरि नानीहरूको बुवा मम्मी दुइटै पनि जोडिएको हुनाले हाम्रो राजनैतिक पनि भावनात्मक पनि जिम्मेवारी भयो 55 लाख रुपियाँ तुरुन्तै चाहिँ उपलब्ध गराउने काम भयो अब पालिकाको तर्फबाट चाहिँ 12 सम्म पढाउने निःशुल्क भन्ने पनि भएको रहेछ यो चाहिँ सन्तोषकै विषय भयो पत्रकारहरू समेत जसले मिडियामा यसलाई राम्रोसँग ल्याइदिनु भयो तपाईँहरू सबैलाई पनि म पार्टीको तर्फबाट मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु हाम्रो पार्टीको त पक्कै पनि सहयोग रहिराख्छ यो परिवारमा पहिलेदेखि हाम्रो आमालाई ल्याउन सकिन्छ त बाहिर यो सहर दुर्घटनाबारे अलिकति बताइदिनु न माननीय अब नेपालमा सवारी दुर्घटना निकै नै बढी भएको छ र यो हामी सबैको लागि ठुलो चिन्ताको विषय भएको छ एकातिर सबैतिर बाटोघाटो पुग्दै छ बाटो पुर्याउनु पर्ने आवश्यकता पनि छ भने अर्कोतिर चाहिँ बाटोको कन्डिसन अनि यातायातमा चाहिँ सबै यातायात सवारी साधनको कन्डिसन ड्राइभरको कन्डिसनलाई एकीकृत रूपमा एउटा नीति र योजना अन्तर्गत सञ्चालन गर्ने कुरामा लापरवाही छ किनभने यो लापरवाहीलाई कन्ट्रोल गर्नै पर्छ राज्यले नै यसमा गम्भीर रूपले नीतिगत समीक्षा गरेर नयाँ नीति बनाउनु पर्ने आवश्यकता छ सवारी साधनबारे बाटोको बारेमा ड्राइभरहरूको बारेमा सरकारको नीतिको बारेमा समीक्षा गर्न हजुर दुईवटा नानीहरू बिचरा टोरा भए हजुरहरूको नि अब सपोर्ट हुन्छ भन्नुभयो पार्टीको है जे भए नि ठुलो हुन्जेलसम्म हजुरले हजुरहरूको पार्टीले पनि अभिभावक भनेर यसो सर सपोर्ट हुन्छ नानीहरूको लागि पक्कै पनि किनभने अब यी नानीहरूको बुवा र यो परिवार नै हाम्रो पार्टीसँग जोडिएको अझ हिजो जनयुद्धको हामीले नेतृत्व गर्दै गर्दा जनयुद्धसँग जनमुक्ति सेना पनि जोडिएको परिवार भयो फेरि नानीहरूको बुवा मम्मी दुइटै पनि जोडिएको हुनाले हाम्रो राजनैतिक पनि भावनात्मक पनि जिम्मेवारी भयो यो परिवारलाई हामीले सहयोग गर्ने जिम्मेवारी भयो त्यही जिम्मेवारी बोध गरेर नै म आज यिनीहरूलाई पनि भेटौँ परिवारलाई पनि भेटौँ भाइलाई पनि भनेर आएको होइन त्यस कारण हामीले मैले अघि नै भने अब यो परिवारमा त्यस्तो स्वास्थ्यको समस्या हुँदा अब आमा बिरामी हुनुहुन्छ म पार्टीबाट सहयोग गरिन्छ हस्पिटल लैजानुहोस् भने मैले यी नानीहरूको चाहिँ जे होस् हाम्रो महेश्वरजीले अलि पहल तपाईँहरू सबैले पनि यहाँको साथीहरूले पक्कै पहल गर्नुभयो मिडियाकर्मीको पनि तपाईँहरूले प्रचार राम्रोसँग गरिदिनु भयो र चाहिँ अब 55 लाख रुपियाँ तुरुन्तै चाहिँ उपलब्ध गराउने काम भयो अब पालिकाको तर्फबाट चाहिँ 12 सम्म पढाउने निःशुल्क भन्ने पनि भएको रहेछ यो चाहिँ सन्तोषकै विषय भयो अब यो वातावरण बनाउन चाहिँ सहयोग गर्ने पार्टीका नेताहरू यहाँको स्थानीय जनता र तपाईँ पत्रकारहरू समेत जसले मिडियामा यसलाई राम्रोसँग ल्याइदिनु भयो तपाईँहरू सबैलाई पनि म पार्टीको तर्फबाट मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु हाम्रो पार्टीको त पक्कै पनि सहयोग रहिराख्छ यो परिवारमा हजुर हजुर यहाँ आइदिनु नै भयो त्यही नै हौसला पनि भयो त्यसै हजुरको काम सहर मानिन्छ
थ्याङ्क यू त्यसैको निम्ति नै हो धन्यवाद है आमालाई चार बजे भन्ने भयो र सबै साथीहरू बाह्र बजे हिँड्नु नि अगाडि अल्प पछाडि बसौँ है सर हाँ